नयाँ नक्सा होइन पुरानै नक्सा जहाँ छुटेको थियो छुटेको भागलाई पनि समेटेर त्यसरी चाहिँ नयाँ नक्सा जारी गरायो नेपालले दाबी गर्नै पर्दैन आफ्नो जमिनको नक्सा पूर्जा आफ्नो हो भनेर त्यो नक्सा जारी गर्ने कुरा हो त्यो त नेपालकै हो नि त्यसमा भारतको दाबी भन्ने कुरा बलमित चाहिँ हुनसक्छ सत्य कुरा हुन सक्दैन त्यसो भएको उनीहरूले चाहिँ त्यो हाम्रो जमिन हो तथ्य र प्रमाणले त्यही भन्छ हामीले अर्को भारतको भूमि दाबी गरेको होइन समाधान फेरि पनि ल ठिकै छ वार्ता गरौँ भनेर वार्ता गरेरै हल गर्ने कुरा हो यसमा हामीले सैन्य समाधान खोजेको कुरा होइन त्यतिकै सजिलै फिर्ता गर्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन भन्ने कुरा बेग्लै कुरा हो उसले कब्जा गर्नु हुन्थ्यो कि हुँदैन थियो त्यो कोणबाट छलफल गर्नुपर्छ र अब पाँचौँ नाकाबन्दी भारतले नेपाललाई गर्छ भन्ने मलाई लाग्दैन त्यसैले दुई सय सेना कहाँ राखेर त्यो भूभाग कब्जा हुने युग त सकियो छिमेकीहरूलाई कुचुकुच्चु दुःख दिए जस्तो अप्ठ्यारो जस्तो सशङ्कित बनाए जस्तो सुरक्षित हुने कि सशङ्कित हुने छिमेकीहरूले के त्यति कुरा भन्न पनि डराउनु पर्ने हो त हाम्रो हामी भन्छौँ नि हाम्रो त्यसमा मुन्टो लुगाएर भन्नुपर्ने हो आँखा जुधारै भन्ने हो नेपालको नेपालको हो नेपालको हो र नेपालको नेपाल ने आदरणीय दर्शकहरू नमस्कार यो विशेष संवादमा तपाईँलाई स्वागत छ म सुरज भ्याकुरेल आज हामीसँग पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा हुनुहुन्छ उहाँसँग हामी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्दैछौँ स्वागत छ यहाँलाई धन्यवाद हामी विशेषतः पछिल्लो समय राजनीतिक <laughs> परिघटनाका बारेमा कुराकानी गरिरहेछौँ नेपालले नयाँ नक्सा जारी गरेको छ पोलिटिकल नक्सा यसलाई कसरी लिनुभएको छ अब यो पोलिटिकल म्याप नेपालको नयाँ चाहिँ खास होइन कुनै बेला हाम्रो जुन जमिन थियो त्यो जमिनको छुटेको भागको नक्सा छाप्न छुट्या त्यसैले त्यो भएकै हाम्रो नक्सालाई पुनः हाम्रो जमिनको समुद्र जहाँनेरि टुटेको फुटेको थियो नक्सा त्यो नक्सा पनि हामीले जारी गरेको हो त्यसैले त्यो नयाँ नक्सा होइन पुरानै नक्सा जहाँ छुटेको थियो छुटेको भागलाई पनि समेटेर नयाँ नक्सा त्यसरी चाहिँ नयाँ नक्सा जारी गरायो यतिको लामो समय चाहिँ त्यो भूमि छुटिरहनुलाई चाहिँ कसरी लिनुभएको छ अब त्यो त भूमि छुटिरहेको त खास गरिकन पन्ध्र सालको निर्वाचनमा पनि मानिसहरू त्यहाँ मतदाता भएको देखिन्छ mm -hmm. अब अठार सालको जनगणना पनि भएको देखिन्छ हाम्रा तिरोतिरान वा राज्यको उपस्थितिका वा त्यो देशको नागरिक हो भन्ने कुराको विषयवस्तुहरू पनि त्यहाँ देखिन्छ त्यसो हुँदाखेरि चाहिँ खास गरिकन का अब त्यो चाहिँ साठीको दशकमा अब नेपालको तत्कालीन सरकारको कमजोरीका कारणले त्यसको चाहिँ अब प्रशासनिक कमजोरीका कारणले त्यो छुट्न का गएको देखिन्छ तर एउटा देशको प्रश्नमा हामीले त्यो इतिहासमा कुनै कालखण्डमा जानेर नजानेर नसकेर भएको गल्तीलाई सधैँ बोकेर हिँड्न मिल्दैन त्यसैले हाम्रो जमिन जो पुर्खाले स्थापना गरेका हुन् त्यो चाहिँ त्यसमाथिको हाम्रो अधिकार कायम गर्नको निम्ति यो नक्सा जारी भएको हो त्यस हिसाबले अब कसरी गयो भन्ने कुरा त त्यसरी नै गयो <laughs> अरू धेरै कसैले लिखित रूपमा तिमीलाई भयो भनेर दिएको होइन असार बधानी भयो होला छुट्न गयो होला अथवा कुनै खास खालको परिवेशले परिवेशमा त्यहाँ बसेको भारतीय चाहिँ सै शें, सैनिक शें, उपस्थिति चाहिँ हटेन होला त्यसबाट केही पर्न गयो होला ती कुरा हुन् तर त्यो इतिहासमा भएको त्यो गल्तीलाई फेरि सच्याउनु पर्छ तथ्यको आधारमा बा। जस्तो भारतले पनि त्यो भूभागलाई आफ्नो भनेर दाबी गरेको छ नेपालले नयाँ नक्से नक्सा जारी गरेको छ यो आवश्यक कुटनीतिक वार्ता बिना चाहिँ एकरो भयो भन्ने खालका टिप्पणीहरू पनि छन् नि होइन भारतले नेपालले दाबी गरेको कुरा नेपालले दाबी गर्नै पर्दैन आफ्नो जमिनको नक्सा पूर्जा आफ्नो हो भनेर त्यो नक्सा जारी गर्ने कुरा हो दाबीबरू नपुग्ने ठाउँमा भारतले गरेको हो भारतको दाबी पुग्दैन त्यो हाम्रो मात्रै कारणले होइन किनभने त्यो तथ्यमा हामी जानुपर्छ यसमा कुनै आग्रहको कुरा छैन कुनै सामर्थ्यको कुरा छैन कुनै शक्ति वा बलको कुरा छैन यसमा साधारण कुरा के बुझ्नुपर्छ भने सत्यहरू तथ्यहरूले के भन्छन् त्यस आधारमा सत्यको निरूपण हुन्छ त्यो कुरा त अमरसिंह थापा र अक्टोर लोनी जस्तो लाग्छ को बिचमा भएको सन्धि सुगौली सन्धि अथवा त्यतिखेरको सरकारले गरेको सुगौली सन्धिले के के कुरा उल्लेख गरेको छ त्यसका थप पूरक सन्धिहरू पनि भएका छन् खास गरिकन ती चिजहरू अब भीमसेन थापाको पालामा भयो युद्ध त्यतिखेरको त्यो युद्ध हामीले हार्यौँ त युद्ध हार्दाखेरि पनि त त्यहाँ सम्झौता भएको छ युद्ध हार्दा हामीले कयौँ भूभाग त गुमायौँ कडोवाली गढवाल सतलजसम्मको भूभागहरू हामीले गुमायौँ हामीले दक्षिण भागको भूभाग पनि गुमायौँ त्यो त्यो गु, गुमाइसकेपछि भएको सन्धिले जे कुरालाई टुङ्गोटाङ्गी गरेको छ त्यो त नेपालकै हो नि त्यसमा भारतको दाबी भन्ने कुरा बलमित चाहिँ हुनसक्छ सत्य कुरा हुन सक्दैन त्यसो भएको उनीहरूले चाहिँ त्यो हाम्रो जमिन हो तथ्य र प्रमाणले त्यही भन्छ हामीले अर्को भारतको भूमि दाबी गरेको होइन त्यसैले वार्ताहरू हुनुपर्छ भने वार्ता हुनै यस विषयमा छलफलै हुनु आवश्यक थिएन नेपालले आफ्नो नक्सा चाहिँ जारी गरेपछि त्यसलाई चाहिँ टुङ्ग्याउनु पर्ने थियो त्यसलाई मान्नुपर्ने थियो स्वीकार्नु पर्ने थियो तर उल्टो अब भारतको नभएको जमिनमा भारतले नै ने ने नेपालको भूभागलाई समेत आफ्नोमा पारेर नक्सा जारी गरेपछि समस्या भएको र तपाईँले भनेको कुरा कुरामा पनि हामीले पहल नगरेको होइन नि त जब भारतले नेपालको जमिन मिचेर आफ्नो पोलिटिकल म्याप जारी गर्यो एक ज जस वर्ष जस्तो अगाडि कार्तिकतिर होला भनौँ न गए सा गत सालको अथवा यो बिचमा अहिले दुई हजार बिस हो उन्नाइसको मध्यतिर सेप्टेम्बर अक्टोबर नोभेम्बरतिरको अहिले गर, जारी गर्यो अनि त्यो कुरा भारतले हाम्रो लिम्पियाधुरा लिपु र कालापानी क्षेत्र भारतको टेरिटोरीभित्र भूभागभित्र सिमानाभित्र पारेर रा, उसले राखेपछि हामीले त विरोध जनायौँ नि पहिलो कुरा त्यो लिखित विरोध जनायौँ अर्को लिपुलेक्कै प्रसङ्गमा पनि जतिखेर चिन र भारतको बिचमा सायद यो जेस दुई चार वर्ष अगाडि पाँच वर्ष छ वर्ष अगाडि जब लिपु लेकको विषयमा त्यसलाई एउटा व्यापारिक नाकाको रूपमा धार्मिक नाकाको रूपमा विकास गर्ने लिपु पास लिपु लेक पासबाट भन्ने चिन र भारतको सहमति भयो त्यतिखेर पनि हामीले विरोध जनाएका छौँ त्यसैले हामीले भारतसित मात्रै कुरा होइन चिनले गरेको कुरामा पनि हामीले विरोधै जनाएका छौँ त्यसो भएको हुँदा अब त्यो जमिन चाहिँ मा हामीले कुटनीतिक पहल कदमी गरियो कि गरिएन भन्ने कुरा जुन तपाईँको प्रश्न हो त्यो बहुत कुटनीतिक प्रयत्न पनि भएको छ किनभने हामीले आफ्नो आधिकारिक धारणा र दृष्टिकोण सम्बन्धित सरकारहरूलाई पठाउने हो त्यो काम हामीले गरेका छौँ अब हाम्रो कुराको सुनवाई कति भयो त्यो कोणबाट चाहिँ हेर्नुपर्छ कि हामीले भारतलाई पठाएको अथवा चिनलाई पठाएका कुराहरूको सुनवाई कति भयो त्यस हिसाबले हेर्नुपर्छ र हामीले कुटनीतिक प्रयास गरेका हौँ भनेको हामीले पठाएको विरोध पत्र वा हामीले पठाएको असन्तुष्टि चाहिँ त्यताबाट सम्बोधन नभएपछि हामीले हाम्रो हिसाबले काम गऱ्यौँ भन्ने कुरा चाहिँ तपाईँको सङ्केत हाम्रो हिसाबले होइन हाम्रो अधिकार क्षेत्रको हामीले चाहिँ त्यसलाई प्रयोग गर्यौँ जमिन हाम्रो मिचिने अब हामीले कुटनीतिक प्रया हामीले मिचियो भनेर उहाँहरूलाई जानकारी मात्रै दिने हो यदि भुल बस गल्ती बस वा कहिलेकाहीँ त्यस्तो चाहिँ केही कारणले भइहाले रहेछ भने उहाँहरूले चाहिँ सरल तरिकाले ए हो त तथ्य प्रमाणको आधारमा हेर है के भन्छ छिमेकमा नेपालमा यस्तो भएको रहेछ नेपालको जमिनसितको कुरा भनेर उनीहरूले हेर्न पर्ने हो भारतीय पक्षले हेर्नुपर्ने हो त्यो हेर्नको निम्ति नै यस्तो विरोधहरू जनाइन्छ कि त्यसमा हाम्रो सहमति छैन भनेर अब अहिले हामीले गर्ने कुरा भने त हाम्रो एकदम सिधा सिधै कुरा छ नि त्यो कुरा त त्यसमा त धेरै पाखुरा सुर्किएर घेर्नै पर्दैन <laughs> पहिला गरेका सन्धि सम्झौता ब्रिटिस इन्डिया सरकारसित गरेका सन्धि सम्झौताहरू र त्यसले निर्धारण गरेका विषयवस्तुहरू नै पर्याप्त छन् नि <laughs> त्यसैले यो कुनै मत्स्य न्यायको खोजीतर्फ जानुपर्ने कारण छैन त्यसो हुँदाले हामीले गरिसकेका छौँ र हामी अहिले पनि चाहन्छौँ कि यसको भारतले दाबी गरेको छ त्यो अनुचित दाबी हो दाबी नपुग्ने दाबी हो पुष्टि हुन नसक्ने दाबी हो तर नेपालको दाबी ऐतिहासिक सच्चाइ तथ्य प्रमाणका आधारमा छ त्यसो भएको हुनाले हाम्रो अधिकार हो भारतको दाबी मात्रै हो यस्तो त्यसलाई भारतीय पक्षले सहज रूपमा लिनुपर्छ र नेपालले अब उहाँहरूले आफ्नो नहुँदा नहुँदै पनि दाबी गरेर स्थितिमा फेरि समाधान के त भन्दा समाधान फेरि पनि ल ठिकै छ वार्ता गरौँ भनेर वार्ता गरेरै हल गर्ने कुरा हो यसमा हामीले सैन्य समाधान खोजेको कुरा होइन भारतले पनि त्यो गर्छ जस्तो मलाई चाहिँ लाग्दैन अब वार्ता भयो नि भने पनि यो हाम्रै हो हाम्रै आम्ब्रेय थियो भन्ने हिसाबको वार्ता हुनु पऱ्यो त्योभन्दा अरू के गर्ने त हाम्रो होइन भन्ने हो अन्त वार्तै गर्नु परेन उसले नक्सा जारी गरिहाल्यो अब चुपचाप बसेपछि कुरै खतम विरोध जनाउनुको अर्थ के हो भने हाम्रा दसी प्रमाणहरू लिएर हामी वार्तामा बस्ने हो र उहाँहरूका दसी प्रमाण लिएर उहाँहरू वार्तामा बस्ने हो जस्तो जे आक... सत्य निस्किन्छ त्यो कुरा स्विकार्ने हो वार्ता भने त्यही हो हामीले पोलिटिकल म्याप जारी गऱ्यौँ हाम्रो सरकारले जारी गर्यो तर सेना त उसको बसिरहेको छ नि त्यो भूमिमा यसलाई चाहिँ कसरी लिनुभएको छ त्यही त अकुपाय भनेको हट्नुपर्छ तथ्य स्वीकार्नुपर्छ भारतले र उसले नेपाली भूमिबाट आफ्नो सुरक्षा फौज हटाउनुपर्छ त्यो हाम्रो माग हो त्यो हाम्रो भनाइ हो त्यो गर्नै पर्ने भारतले गर्नै पर्ने काम हो त्यो अन्तर्राष्ट्रिय आ... रूपमा पालना गर्नुपर्ने देश देशहरूले पालना गर्नुपर्ने कुरा हो किनभने हामीसित कुनै सन्धि सम्झौता भएर उसको सेना यहाँ लिएर राखेको कुरा होइन त्यसैले चाहिँ कुनै खास कालखण्डमा अब झुकेर अथवा केही गरी पसो होला त्यो उसलाई थाहा भएपछि ऊ त्यहाँबाट छोडेर जानुपर्छ शान्तिपूर्ण सा। समाधान यही हुन्छ तपाईँलाई के लाग्छ त्यति सहज तरिकाले भारतले आफ्नो सेना फिर्ता ल्याउँछ सहज त साठी वर्षदेखि उसले एक प्रकारले कब्जा गरेर राखेको जमिन त्यतिकै सजिलै फिर्ता गर्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन भन्ने कुरा बेग्लै कुरा हो उसले कब्जा गर्नु हुन्थ्यो कि थियो त्यो कोणबाट छलफल गर्नुपर्छ हो यहीँनिर चाहिँ वार्ताको अलि कमी भयो कि भन्ने कुराहरू पनि हो नि होइन वार्ताको कुरा त पहिला भयो होला कमी तर अहिले हामीले त्यो गरेका छैनौँ अब सघन रूपमा वार्ता गर्नुपर्छ जस्तो पछिल्लो समय नेपालले पोलिटिकल म्याप जारी गरिसकेपछि अब यो विषयमा के हुन्छ भन्ने खालका कुराहरू उठ्दै गर्दाखेरि सरकारले तत्काल यसलाई अन्तर्राष्ट्रियकरण नगर्ने भन्ने पनि भनेको छ यो चाहिँ आवश्यक नभएर हो कि एकचोटि वार्ता फेरि गरौँ भनेर हो के लाग्छ आ, जब भारतले एक वर्ष पहिले जस्तै नेपालको भूभागलाई समेत लिम्पियाधुरा क्षेत्रलाई समेटेर जसरी उसको पोलिटिकल म्याप जारी गर्यो उसको चाहिँ खास गरिकन सायद यो कश्मीरतिरको कतापट्टिको भाग छुट्याएपछि उसको आफ्नो पोलिटिकल टेरिटोरीको पोलिटिकल म्याप भन्दा पनि त्यो उसको प्रशासनिक पोलिटिकल म्याप जम्मा जम्बी त्यो चाहिँ गरेपछि हामीले त्यतिखेरै विरोध जनायौँ जब नेपालले त्यसको विरोध जनायो त्यतिखेरै अन्तर्राष्ट्रियकरण त भइसक्यो नि नेपालले मानेन है भनेर हामीले कुनै अदालतमा मुद्दा दर्ता गरेनौँ हामीले भारत सरकारलाई प्रोटेस्ट त पठायौँ र दुनियाँलाई के थाहा भयो भने आधुनिक दुनियाँमा सबैलाई थाहा भयो कि नेपाल र भारत भारतले जारी गरेको पोलिटिकल म्याप उसको भारतको म्याप चाहिँ नेपालले मानेन उसको जमिन चाहिँ अतिक्रमण भयो भन्ने उसले विरोध जनायो यद्यपि विरोध कोसित जनायो भन्दा युएनमा होइन सेक्युरिटी काउन्सिलमा होइन वा अरू यस सम्बन्धी जुन जुन अदालतहरू छन् त्यता होइन कहाँ त भन्दा सरकारवाला पक्षलाई नै जसले चाहिँ मिचेको हो उसैलाई अर्थात् भारतलाई नै प्रोटेस्ट लेटर दियो भनेपछि यसै अन्तर्राष्ट्रिय भयो अब तपाईँले भन्नु खोज्नुभएको अन्तर्राष्ट्रिय करणको अर्को कुरा हो भने जस्तो अहिले नेपालले अब फेरि आफ्नो पोलिटिकल म्याप जारी गर्यो यो पनि त बाँकी दुनियाँलाई थाहा भयो यो आफैमा अन्तर्राष्ट्रियकरण हो अब त्यसमा भारतले पनि चाहिँ वार्ता गरौँ भनेर भनेको छ वार्ता भारतले पनि गरौँ भनेर भनेको छ नि त हामीले हामीले यो गरिसकेपछि तर अब तपाईँहरूले चाहेको अथवा तपाईँहरूलाई कसैलाई मनमा लागेको जस्तो वा तपाईँको चाहिँ अन्तर्राष्ट्रियकरण भन्ने के मलाई अलिकति बताइदिनुहोस् अनि मात्रै भन्न र भनेको हाम्रो भूमि हामीले बाटो उसको सेना हट्नुपर्छ भनेर हामीले अन्तर्राष्ट्रिय अदालत वा केहीलाई गुहार्न सक्ने अवस्था छ कि छैन केहीलाई भन्नाले अर्को कुनै देश वा अन्तर्राष्ट्रिय अदालत जहाँ हामी जान सक्छौँ यो विषय लिएर नेपाल र भारतको बिचमा जुन सम्बन्धको गहिराई छ वा उचाइ छ भनेर खास गरी नेपाल र भारतको भारतका आम जनता यसमा चाहिँ त्यसपछि राजनीतिक त ब्युरोक्रेटिक सेक्टर अथवा सैन्य क्षेत्रका मान्छेहरू पनि जुन व्याख्या र विश्लेषण गर्छन् यदि त्यो नक्कली हो भने कुरा अर्कै हो सक्कली कुरा हो भने यो समस्या समाधानको निम्ति हामी अन्तर्राष्ट्रिय अदालत पर्छ जस्तो मलाई लाग्दैन mm -hmm. किनभने हामी प्राय भन्ने गर्छौँ कि भारतसितको सम्बन्ध नेपालको अलिक बेग्लै प्रकारको छ राज्यको लेभलमा मात्रै हुने सम्बन्ध छैन नागरिकको तहमा सम्बन्ध छ अर्को प्राकृतिक सम्बन्ध छ त्यो प्राकृतिक सम्बन्ध यस्तो छ भारतसित अब यो हिमालय क्षेत्रबाट जति पानी निस्किन्छ त्यो हामीले चाहेर पनि अर्को देशतिर हामी फर्काइदिनै सक्दैनौँ त्यो भारततिरै भएको त्यसको व्यापक सदुपयोग दुवै देशले संयुक्त रूपमा गर्न सक्छन् बाढीको लाभ पनि दुवै देशले लिन सक्छन् ऊर्जा उत्पादन पनि दुवै देशले गर्न सक्छन् सिँचाइ र खानेपानीको प्रबन्ध पनि गर्न सक्छन् प्रकृतिको संरक्षण पनि गर्न सक्छन् धार्मिक हिसाबले पनि नेपाललाई भारतीयहरूले तपभूमिको रूपमा मान्छन् भारतीयहरूले शासकहरूले मात्रै होइन जनताले पनि त्यस हिसाबले टेरिटोरीको पनि एउटा के छ भने फरक छ पानी यही खोलिएको खाने हो प्रकृतिको सम्बन्ध भनेको यही खोलीको पानी करिब करिब त्यही खोलीको पानी खाने हो महाकालीको पानी खाए पनि त्यसको सिर त दुरा हो नेपालकै पानी खाने हो तल पुगेपछि धार्मिक सम्बन्ध पनि छ प्राकृतिक सम्बन्ध पनि छ राजनीतिक सम्बन्ध पनि छ सरकारहरूको सम्बन्धभन्दा पहिला नागरिकको सम्बन्ध छ अब त्यस्तो हुँदा अब अर्को सम्बन्ध पोलिटिकल पनि कस्तो देखिन्छ सरकारहरू एकतिर सम्झौता गरेर नागरिकले त्यो सम्झौता उल्लङ्घन गरेको पनि देखिन्छ जस्तो कि हाम्रो नेपालको तत्कालीन राणा रेजिमले ब्रिटिस शासकहरूलाई साथ दिइरहँदा तर मनमोहन अधिकारी बिपी गिरिजा कोइराला समेत भारतीय नागरिकहरूको भारतीय स्वतन्त्रता सङ्ग्राम हो त्यो नागरिक स्वतन्त्रता मात्रै थिएन त्यो डेमोक्रेसी मात्रै थिएन त्यो त भारतीय स्वतन्त्रता सङ्ग्राम हो भारतीय स्वतन्त्रता सङ्ग्राम भन्नुको ब्रिटिस कोलोनीबाट उनीहरू बाहिर नै खोज्दै थिए तर ब्रिटिस शासकहरूले नेपालको तत्कालीन शासकसित रहेको बलियो सम्बन्धलाई आधार बनाएर भारतीय स्वतन्त्रता सङ्ग्राम नै कमजोर बनाउन पनि सत्ता सत्ताको बिचमा त सम्बन्ध थियो तर नेपाली नागरिकले चाहिँ जो सार्वभौमिक थिए भारत नेपाल आफै सार्वभौम थियो सबैलाई थाहा छ नेपालमा ब्रिटिस कोलनी स्थापित भएन युद्ध लडेर जति भूभाग गुमा गुमाइहाल्यौँ हामीले तर बाँकी जमिनमा हामीले अङ्ग्रेजको चाहिँ उपनिवेशवादलाई छेर्न त दिएनौँ त्यसैले स्वतन्त्र नेपाल एउटा स्वतन्त्र देशका नागरिकहरूको तर्फबाट भारतीय स्वतन्त्रता आन्दोलनमा पनि सघाएकै देखिन्छ त्यसैले सत्ता एकतिर हुँदा नागरिक फेरि त्यहाँ सम्बन्ध देखिन्छ देखिँदैन त्यो ते। त्यसैले कहिले कहिले सरकार सरकार लड्न आँट्यो भने नागरिक तहबाट त्यसलाई डिफ्युज हुन्छ कहिले कहिले अब नागरिकलाई तताउने कुरो मिडियाले अलिअलि गर्न खोज्छन् सबै राष्ट्रवादी हुन् म भारतीय राष्ट्रवादको पनि कदर गर्छु जसरी नेपाली राष्ट्रवादको कदर उनीहरूले गर्नुपर्छ यो राष्ट्रवाद मत्स्य न्यायमा आधारित राष्ट्रवादको मानकभित्र रा हुन सक्दैन र त्यो न खोक्रो राष्ट्रवाद हुन्छ न मण्डले राष्ट्रवाद हुन्छ त्यो पारस्परिक सम्मान र समानताको आधारमा कुनै देश सानो हुनु र ठुलो हुनु त्यसको दोष होइन mm -hmm. कुनै देशको जनसङ्ख्या सानो हुनु र ठुलो हुनु त्यसको दोष होइन कुनै देशको सैन्य सैन्य क्षमता बलियो हुनु र कमजोर हुनु त्यो देशको दोष होइन यो समुद्र होइन जहाँ ठुला माछाले साना माछा खान्छ चा। यो मानव समुद्र हो जहाँ न्याय मात्रै बोल्छ सत्य मात्रै स्थापित हुन्छ अरूलाई सत्यको केही पनि मतलब छैन कुनै जनावरहरूलाई सत्यको मतलब छ र छैन सत्यको मतलब न्यायको मतलब भावनाको मतलब स्वतन्त्रताको मतलब सम्मानको मतलब मर्यादाको मतलब प्रगतिको मतलब कसले बुझ्छ मानव समुदायले त्यसैले यो मानव समुदायको बिचमा रा भइरहेको राजनीति हो त्यसकारण mm -hmm. भारतसितको विशेष सम्बन्ध छ भनेर परिभाषा गर्ने हो भने त्यो विशेष सम्बन्ध थिचोमिचोको विशेष सम्बन्ध होइन त्यो उन्मुक्त सुरक्षित वातावरण सहितको सार्वभौम सत्ताको सम्मान सहितको उन्मुक्त स्वतन्त्र ढुक्क नागरिक स्तरको धार्मिक स्तरको भाषागत स्तरको अनेकौँ हामीले परिभाषित गर्नै नसक्ने प्रकृतिका अनेकौँ चिजहरूको गैँडा जान्छ गैँडा आउँछ चरा जान्छ चरा आउँछ बाघ जान्छ आउँछ त्यो उसको पनि त्यो हाम्रो पनि अन्तर्राष्ट्रिय अदालतबाट चरा आउने जाने कुरा कुन अदालतले रोक्छ पानी उता जाने कुरा कुन अदालतले रोक्छ अनि भारतीय स्वतन्त्रताको निम्ति चाहिँ ल लड्या ला, मात्रै होइन भारतको सुरक्षामा संवेदनशील क्षेत्रमा खड्डा गोर्खा आर्मी ती छ अहिले पनि छ यद्यपि तल भारतको खान्छ नागरिक त नेपालको हो यो कुनै उत्तेजनाको कुरा होइन सत्यको कुरा हो भएको कुरा हो त्यसैले सम्बन्धहरू कस्तो छ भने धेरै ठाउँमा सम्बन्ध छन् त्यो त्यत्तिकै उद्वेलित भएर अन्तर्राष्ट्रिय अदालत जानुपर्ने होइन र हामी के ठान्छौँ भने हामी यो टु प्लस वान भन्छ नि एउटा यो हामी अरू कसैलाई हुल्न चाहन्नौँ कि जोसित समस्या उहीसित वार्ता उहीसित समाधान भारतसित पर्छ भारतसितै बार्ता भारतसितै समाधान mm -hmm. चिनसित पर्छ चिनसितै बार्ता चिनसितै समाधान कुरा त्यही हो यहाँनेरि अर्को आएर हल हुनै सक्दैन किनभने विश्वका दुई जाइन्टहरूको बिचमा हामी छौँ mm -hmm. खतरा फेरि के छ तिनले पिराती लाउँदा पनि बगैँचाको ध्वस्त हेर्नुहोस् हात्तीहरूले पिराती लाउँदा पनि बगैँचा माडिएर ध्वस्त हुन्छ झगडै गरे भने पनि मासिनी बगैँचा हो त्यसैले हामीले भनिरहेको कुरा अस्तित्तु, अस्तित्तु, के हो भने हाम्रो बगैँचाको अस्तित्व स्वतन्त्र अस्तित्व मर्यादा सम्मान सहितको सम्बन्ध उनीहरूले नि गर्नुपर्छ हामीले नि गर्नुपर्छ त्यति नै कुरा हो त्यसैले यसमा कुनै अन्तर्राष्ट्रिय अदालतको आवश्यकता हामी देख्दैनौँ भनेको उताका सेनाहरू पनि हट्छन् भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ त्यो भारतले हटाउनुपर्छ भारतले हटाउनुपर्छ र म यो पनि भन्छु कि भारत विश्व खेलाडी बन्न खोज्दैछ ऊ कुनै दक्षिण <laughs> एसियाको मा माल्मलिनु पर्ने आजको भारतीय जनसङ्ख्या आजको भारत भारतीय प्रविधिको विकास आजको भारतीय आर्थिक उपलब्धि र वृद्धि दरको कुरा यद्यपि कोरोनाले के हुन्छ दोस्रै कुरा तर भारतीय भूगोल भारतीय राजनीति भारतीय लोकतन्त्र जुन एउटा मानक छ उसको एउटा उदयमान तागत त्यो तागतले उसलाई क्रमशः कता डोऱ्याइरहेको छ भने संयुक्त राष्ट्रसङ्घको पुनर्संरचना यो भिफाइभ भिटो फाइभवालामा आफ्नो इन्ट्री त्यसलाई सिक्स सेभेन गर्नुपर्छ जहाँ म पनि एउटा हुँ उसको दाबी ती चिजहरूतर्फ ऊ जाने हो भने हजारौँ माइलको यात्रा तय गर्दा छिमेकको डाँडो त काट्नु पऱ्यो नि सजिलैसित <laughs> त्यहाँनिर अल्झन र उल्झन त हुनु भएन नि खोल्सा खाल्सी त हुनु भएन होला नि त्यसको मतलब छिमेकीहरूको विश्वास जित्नु पऱ्यो र खुद मोदीले फर्स्ट टाइम प्राइम मिनिस्टरको शपथ लिइरहँदा मलाई सम्झना छ साई त्यही बेला हो जस्तो लाग्छ छिमेकी पहिला भन्ने त उहाँले पोलिसी लिएर आउनुभयो छिमेकी पहिला हो भने जे अप्ठ्यारो केही आइलाग्यो भने आफूलाई भन्दा नि पहिला आफ्ना छिमेकीहरूलाई म हेरविचार गर्छु अर्थात् म एउटा यस्तो इन जनरल अभिभावक कसैले नमाने पनि एउटा जनताको एउटा देशको छुट्टै अभिभावक हुन्छ mm -hmm. तर रिजनल रूपमा चाहिँ म एक प्रकारको त्यस्तो अभिभावक जस्तो हुँ ज म प्रति सबैले विश्वास गर गर्न सक्छन् मेरो तर्फबाट उनीहरूको आनी छोइङ डोल्माको गीत जस्तो मेरो पैदालाले किराइ नरोस् उसको चाहना त्यो होला पाँच वर्ष कि छ वर्ष अगाडि मोदीजीले तिन हजार जति पाहुना बोलाएर धुमधडाकासित साथसित गरेको शपथ ग्रहण समारोह त्यसैले ती, ती सबै कुराहरू देखावटी होइनन् भन्ने लाग्छ मलाई किनभने मोदीजीले बोल्ने कुरा यहाँ मात्र हेर्दैनन् होला नि विश्वका छ अर्ब मान्छेले हेर्छन् होला उहाँले आफूलाई विश्व नेता विश्व शक्तिको रूपमा भारतलाई स्थापित गराउने हो भने त्यस हिसाबले हेर्दाखेरि उहाँहरू यस्तो छिमेकको यसो यता यसो उतातिर अलमल लिएर यिनीहरू झिङ्गो लिएर त्यो नबस्नुपर्ने हो बस्नुहुन्न होला हामी विश्वास गर्छौँ वर्षौँदेखि बसिरहनु भएको छ छोड्नु भएन भने चाहिँ हामीले के गर्ने भन्ने छोड्नको निम्ति दबाब दिने त्यसपछि के गर्ने भन्ने कुरा क्रमशः हुँदै जान्छ उहाँहरूको रवैया के हुन्छ त्यसमा भर पर्दै जान्छ तर हामी आशा गर्न सक्छौँ साधारण वार्ताहरूद्वारा नै यो कुराको समाधान हुन्छ सिमानामा त वर्षौँदेखि उहाँहरूको रवैया चलिरहेकै देखेका छौँ नि हामीले अब त्यो समस्या त्यहाँ मात्रै छैन सुस्तामा पनि छ त्यसैले त्यो कुरा उहाँहरूले नि स्विकार्नु भएको छ सुस्ता कालापानी क्षेत्रमा विवाद छ भन्ने कुरा उहाँहरूले नस्वीकार्य कुरा त होइन नि हामीले उहाँहरूलाई बाहिर जानुस् नेपालको सार्वभौमिकताको सम्मान गर्नुहोस् सैन्य समाधान तपाईँहरूको खुसी हुनसक्छ नेपालको रुचि हुन सक्दैन त्यो कुरामा त नेपालको कमी कमजोरी भएर पनि हामीले दे रुचि देखाउन नसकेको होला होइन होइन सुन्नुहोस् न सैन्य समाधान खोजेर संसारका कति यस्ता समस्याहरू mm -hmm. समाधान भएका छन् त सैन्य समाधानले हुन्थ्यो भने त्यही किन उहाँहरूको हामी समाचार सुनिरहेछौँ लद्दाखमा खोइ त सैनिक समाधान अरुणाञ्चलमा पनि सुन्छौँ हामी खोइ त काश्मीरमा पनि सुन्छौँ हामी खोइ त भारत को कुरा गर्ने हो भने बङ्गलादेशसितै थियो उहाँहरूको खोइ त बेला बेला फाट्टाफुट्टा सिमानामा गोली पनि पड्किन्थ्यो mm -hmm. आखिरी सोल्युसन चाहिँ के गरी गर्नुभयो त त्यसैले सैन्य समाधान कहाँ खोजिया छ र सैन्य समाधानले कहीँ पनि हुँदैन समाधान त्यो अस्थायी समाधान हुनसक्छ तर त्यसको मनको समाधान पुस्तकको समाधान न्यायको समाधान हुँदैन र यो एक्काइसौँ शताब्दीमा त्यसो हो भने त मलाई लाग्छ कि उहाँहरूभन्दा बलियोले चाहिँ के गर्नु पर्यो त उहाँहरूलाई कोही त बलियो होला त्यो स्थापित गर्ने बलियाले कमजोरलाई सैनिक समाधानको बलमा मिच्दै जाने अकारण त्यो हो भने त म कसैको तुलना गर्दिनँ mm -hmm. तर उहाँहरूलाई पनि त कसैले गरेछ भने हुन को के हुन्छ त त्यसो भए त अमेरिकाले दुनियाँ त्यसै चाहिएन अमेरिका जतिको त कोही पनि छैन सैन्य समाधानको निम्ति दोस्रो त संसारले मानेकै छ रसिया होला क्यारे छिद्यो त एउटाले त्यही गरे अर्कोले त्यही गरे भोस् पृथ्वीनारायण शाहले भनेको अर्थात् हामी अरूलाई माथि आक्रमण गर्न जान्नौँ <laughs> अब अरूले गरे भने सामान्य प्रतिवाद गर्ने कुरा हामी गर्छौँ यो हाम्रो आजको होइन यो राज्यको निर्माण नै चलिरहँदा नै हाम्रो एउटा पोलिसी त्यस्तो थियो हामी बुद्धको देशका पनि मान्छे हौँ त्यसैले हामी शान्तिपूर्ण समाधान खोज्छौँ संसारभरि नै र सैन्य समाधानले कहीँ पनि दिएको छैन भोलि त्यो नेपालको टेरिटोरी स्वीकार गरेर चाहिँ यो नेपालकै भूभाग हो तर यसमा विकास चाहिँ हामी यदि ट्राई जङ्सन पनि यो देखियो त्यसैले हामी चाहिँ तिनटै देश मिलेर यसमा व्यापक विकास गरौँ यसको लाभ तिनटै देशले बाँडौँ यो सैनिक गतिविधिको त्यस्तो क्षेत्र जस्तो नबनाऊँ यो डेभलपमेन्टको नयाँ क्षेत्रका रूपमा लैजाउँ किनभने इलेफेन्ट र ड्रागनको पनि विशाल अर्थतन्त्र विशाल बिजनेस सत्तरी अर्ब सत्तरी बिलियन डलर जतिको त उनीहरूको छ कति बिससम्म बनाउने सय नै भन्ने थियो ग्यारे mm -hmm. ट्रिलियनको पुर्याउने के थियो तर त्यो त ट्रिलियन त होइन कति हन्ड्रेड बिलियन पुर्याउने थियो क्यारे अब त्यो त कोरोनाले खायो होला किनभने सबलाई झुकायो अनि हतियारहरू कहाँ गए त कोरोनाको अगाडि हतियारले त कोरोना त हुँदो रहन्छ त त्यसैले यस खालको कुरामा सोच्न सकिन्थ्यो होला यो चाहिँ परनिर्भरतामा मात्रै बस्ने पनि विश्व आजको विश्व होइन एकदमै आत्मनिर्भरतामा मात्रै पनि जाँदैन यो अन्तर्निर्भरतामा चल्छ ठुला हुनु हुनुभयो साना त्यसो भएको हुनाले यसमा हाम्रा जुन प्रकारका सत्य र सच्चाइहरूलाई स्वीकार्ने कुरामा हाम्रो जुन सांस्कृतिक मान्यता छ पूर्वीय दर्शनको प्रभाव छ बुद्धको शान्तिका सन्देशहरू र त्यसका प्रभावहरू छन् ती सबै कुराले भारतीय शासकहरू पनि नेपाली पनि भारतीय जनता पनि नेपाली पनि सत्य स्वीकार्न सहमत हुन्छन् क्या जब सत्य स्वीकार्न सहमत हुन्छन् यो सोचे जति तनावपूर्ण विषय बन्दैन सरल तरिकाले नै यो जान्छ अब त्योभन्दा बढ्ता कुनै कुरा गर्नुभयो भने त्यो बढ्ता गर्दाखेरि कस्तो हुन्छ भने अर्कालाई गर्दा जसलाई पनि मजा लाग्छ कमजोरलाई गर्न सक्दा बलियोले फेरि कसैले गरिदियो भने त्यतिखेर फेरि हार गुहार साथ सहयोग सबैलाई चाहिन सक्छ त्यसतर्फ हामी सोच्दैनौँ जाँदैनौँ र हाम्रो सम्बन्धको जुन उचाइर गएर है मैले सुरुमै भने mm -hmm. त्यसभित्र खोतल्ने हो भने र हाम्रो संस्कृतिको जुन लेभल छ त्यसमा खोतल्ने हो भने सत्य चाहिँ स्विकार्नुपर्छ केही नेपाली जनताहरूमा के पनि डर भयो यो बेला भने अब यही भूमिको कारणले नेपाल र भारतको बिचको सम्बन्धमा कतै पनि चिसोपना आयो भने फेरि नाकाबन्दी पो हुने हो कि भन्ने त्यो खालको डर पनि छ नि अब नाकाबन्दी हाम्रो हातमा छैन म विश्वास गर्न सक्दिनँ एकचोटि नाकाबन्दी नराम्ररी पराजित भएको छ ताजा विगत छ र ना। अब पाँचौँ नाकाबन्दी भारतले नेपाललाई गर्छ भन्ने मलाई लाग्दैन यो नाकाबन्दी कुनै हतियार होइन क्या एउटा हतियार होला आर्थिक हतियार आर्थिक हतियार अब त्यस्तो खालको कुरा गर्ने हो भने युरोपमा हामी देख्छौँ नि रसियाले ग्यास बन्द गरौँ खास गरी चिसो मौसममा भने युरोप त सत्यानाश हुन्छ तर त्यो खालको अमानवीय कुरा जतिसुकै बरु सिमानामा एउटा एउटा गोली प्याट्टा प्याट्टा पड्काउँछन् उनीहरू उनीहरूले चाहँदा कि धेरै इन्टर कन्टिनेन्टलै छ नि गरिहाल्छन् नि त्यसैले दुई सय सेना कहाँ राखेर त्यो भूभाग कब्जा हुने युग त सकियो त्यो भारतलाई पनि थाहा छ किनभने उसकै कति हजार किलोमिटर मार हान्ने के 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 बनाइरहेको छ त नाम पनि कुनै अर्जुन कुनै अर्को ब्रह्मास्त्र अनेक अरूले नि नाम दिन्छन् एउटा दुइटा आ आफ्नो देशको त्यस्तो के भन्छ नि एउटा नायक जस्तो त्यस्तोमा त्यसो हुँदा यो नाकाबन्दी त्यो अमानवीय कुरा हुन जान्छ हाम्रो हक छ फेरि भूपरिवेष्टित राष्ट्र माथि त्यस खालको व्यवहार कसैले पनि गर्न सक्दैन दोस्रो त्यसपछि पनि हामीले चाहिँ अब नदीसम्म जडित कुरा व्यापक आर्थिक कुराहरूमा नयाँ सन्धि विशाखापट्टनमदेखिको यता कलकत्ताको त छँदै थियो हामीले भारतसित नि कहाँ सम्बन्ध बिग्रिएको छ जनजन राम्रो हुँदै आएको छ र नदी सम्बन्ध समेत बलियो बनाऊँ के अरे जलमार्गहरू त्यसरी पनि लैजाउँ भनिरहेका छौँ त्यसैले भारतसित दुश्मनीको कुराको कोणबाट हामीले कुरा गरिरहेका छैनौँ र हामी दुश्मनी चाहन्नौँ नेपालको परराष्ट्र नीतिको साधारण एक लाइन छ सबैसित मित्रता कसैसित शत्रुता नगर्ने सक्यो नेपालको परराष्ट्र नीति पिएचडी ककलले के केमा गर्नुहुन्छ त्यो छुट्टै हो नीति त्यति हो सबैसित मित्रता कसैसित शत्रुता छैन सिध्यो त्यसो हुँदा अब नाकाबन्दी लगाउँछ लाग्छ भने एउटा मनोवैज्ञानिक कुरा होला त्यो चाहिँ भारतीय जनताले पनि त्यसलाई राम्रो ठान्दैनन् एकातिर रोटी बेटीको सम्बन्ध छ भने अनि भएका सम्बन्धहरू भोग भोगै पर्छ नि त कसले हुन्छ त त्यो त्यो सक्छ मलाई लाग्दैन त्यस्तो फेरि आजको विश्वको राजनीतिको मुख्य ट्रेन नै व्यापार अनि त्यही बाटो चाहिँ किन खने अरे त अनि त्यो व्यापार गर्न भने होइन लिपु लेख पास त्यो हो त्यसो भएको हुनाले त्यस्तो तहमा पुग्छ भन्ने मलाई लाग्दैन आआफ्नो दृष्टिकोण राखिएको छ आआफ्ना तथ्य प्रमाणसहित टेबलमा बस्ने हो सत्य स्वीकार्ने बाँकी फेरि सँगसँगै अघि बढ्ने यही हो हाम्रो कुरा त्यसैले यसमा नाकाबन्दी लाउने के गर्ने भन्ने कुरा चाहिँ मलाई पत्यारै लाग्दैन भूमि चाहिँ हामीले हाम्रो हो भनेर दाबी गरेर नै त्यसमा चाहिँ उसको सेना पनि नहट्ने सम्भावना पनि छ नि होइन नहट्ने सम्भावना चाहिँ कसरी भन्न सक्नुभयो जब भूमि हाम्रो हो भने त्यो कुरामा उसले स्वीकार गरिसकेपछि अर्काको देशभित्र अर्काको देशको अनुमति बिना दे अनि उसको सेना राख्नै मिल्दैन नि त त्यो त्यस दिन फिर्ता गर्नुपर्छ अहिले त उसले पनि दाबी गरेर रहेछ नि त त्यो सत्य स्वीकारेपछि त्यो सेना फिर्ता हुनैपर्छ स्वाभाविकै हो त्यो त्यो शान्ति मिसनमा जानियो भने विभिन्न देशहरूसँगै मिलेर काम गरेका हुन्छन् छुट्टा mm -hmm. छुट्टै टेरिटोरीभित्र हो भने त्यो त मिल्दैन त्यो मैले बुझेँ त यति कुरा हो साधारण कुरा हो यो र भारत जस्तो थुप्रै देशहरूसित सम्बन्ध भएको तिता मिठा सम्बन्ध बनाएको मैले अघि पनि उल्लेख गरिसकेँ विश्वको चाहिँ एउटा चाहिँ मुख्य खेलाडी हामी पनि हो भनेर दाबी गरिरहने देशले छिमेकीहरूलाई कुचुकुचु दुःख दिए जस्तो अप्ठ्यारो जस्तो सशङ्कित बनाए जस्तो सुरक्षित हुने कि सशङ्कित हुने छिमेकीहरूले भारतको आफ्नै पोलिसी अनुसार पनि के हो नि छिमेक पहिला भन्ने अन्तर्गत त्यसो हुँदाखेरि यस्तो तहमा सशङ्कित तहमा व्याख्या नगरौँ दिग्भ्रमित नबनाउँ नबनाऊ अनि हाम्रो मिडिया पनि भारतीय मिडिया जस्तो चाहिँ एकदम चाहिँ के के न भइसक्यो मानव युद्ध भयो सैनिक क्षमताको तागत हामी था। सबैलाई थाहा छ त हामीसित कुनै सैनिक तयारी छैन न भारतसित जुत्न न चिनसित जुत्न तर जुद्धिन्न भन्नुको मतलब अनि हामी माथि जम्मै अन्याय अत्याचार थोपऱ्यो भने चाहिँ अनि थापेर बसिरहेको छु कि सक्या प्रतिवाद गर्छु भन्ने त त्यो धेरै पछिको कुरा हो नि त्यो बिन्दुमा जाँदै जाँदैन नि त्यसैले मैले भनिरहेको छु शक्ति राष्ट्रहरूको आर्थिक वा सामरिक शक्ति राष्ट्रको छेउमा कुनै देश हुनुको मतलब ऊ सुरक्षित हुने कि असुरक्षित हुने नेपालमा छिमेकी तपाईँको पल्लो घरमा दिनौँ अशान्ति भयो भने तपाईँ चयनले सुत्न सक्नुहुन्छ छिमेकी तपाईँ कसरी बदल्न सक्नुहुन्छ जमिन बेच्न भएन देशको जमिन हो आफ्नो व्यक्तिगत होइन भारत र चिन हाम्रा छिमेकी हुन् अर्को हामी कसैलाई छिमेकी बनाउन सक्दैनौँ र उनीहरू कहिल्यै बदलिँदैनन् त्यो सिमाना हाम्रो छिमेक हाम्रो कहिल्यै बदलिँदैन यो सत्य हो त्यसो भएपछि अब यो यिनीहरूसित हाम्रो दुश्मनीले नेपालको के हित गर्छ केही पनि हित गर्दैन हामीलाई थाहा छ र सँगै उनीहरू ठुला छन् त्यस कारणले उनीहरूद्वारा गरिने थिचोमिचोले नेपालको त हित गर्ने कुरै भएन उनीहरूलाई चाहिँ के हित गर्छ त अन्तर्राष्ट्रिय रूपमा उनीहरूको के इज्जत मान प्रतिष्ठा सम्मान रहन्छ त एउटा मिचा एउटा थिचा एउटा पेला एउटा दमनकारी एउटा मानव अधिकार र स्वतन्त्रता राष्ट्रिय स्वतन्त्रतालाई कुलचिनी ताकतको रूपमा विश्व मानचित्रमा पोलिटिकल स्थितिमा छ अर्ब मान्छेका बिचमा कसरी उभिन्छन् भनेको यो समस्या अब हामीले हाम्रो टेरिटोरी दाबी गरिसकेपछि भारतले पनि सहज रूपमा यसलाई स्वीकार्छ भन्ने तपाईँको भनाइ सत्य नस्वीकार्ने पनि राजनीति हुन्छ र संसारमा स्वास्थ्य नस्वीकार्ने पनि डिप्लोमेसी हुन्छ र संसारमा हामीले mm -hmm. कुनै जबरजस्ती भारतको जमिन ल्याऊ हामीलाई भन्या भए पो हामी दोषी हाम्रो जमिन हो तिमी तिम्रो चाहिँ फिर्ता जाऊ यो जमिन हाम्रो हो भनेर भनिदिए हो त्यति त हो नि कुरा यसमा के माथि के त्यति कुरा भन्न पनि डराउनु पर्ने हो त हाम्रो हामी भन्छौँ नि हाम्रो त्यसमा मुन्टु लुगाएर भन्नुपर्ने हो आँखा जुदाएरै भन्ने हो नेपालको नेपालको हो नेपालको हो र नेपालको रहनेछ यसमा तपाईँहरूको कमजोरी भयो त्यसैले तपाईँहरू सत्य स्वीकार्नुहोस् ब्याक हुनुहोस् त्यति हो हामीले भन्ने त्यो त भन्नै पर्छ रको त गर्नै पर्छ यहाँ कुनै हीनताको राष्ट्रियताको विषयमा कुनै हीनताको प्रश्न आउँदैन हेर्नुहोस् उहाँहरूलाई जमिन नपुगेर त्यति तिन सय बहत्तर रोपनीमा गरे कति हो कति जमिन किन त्यो गराए त तर हाम्रो त हाम्रो त भएको हो नि त त्यसैले हाम्रो भएको कुरा निर्धक्क भन्ने हो यसमा कुनै जात वर्ण धर्म लिङ्ग के पनि छैन यसमा राजनीति पनि देख्दिनँ म यसमा कुनै दर्शन पनि देख्दिनँ पुँजीवादी दर्शनले राष्ट्रियताको परिभाषा कसरी गर्छ मार्क्सवादी दर्शनले कसरी परिभाषा गर्छ म त्यो त जान्न जान्न देश सबैको साझा हो भने सबै नेपालीहरूले आफ्नो चाहिँ भूमि अर्काको देशभित्र राखिँदा त्यो ठिक भएन भनेर भन्न सक्नुपर्छ त्यो शासकले पनि भनियो नागरिकले पनि भनियो तर हामी कुनै तनाव पाहुरा सुर्केर तरबार भिरेर गोर्खालीका सन्तान हौँ अहिले चाहिँ ल आइजो भिड्न भनेर जाने त तहमा छैनौँ उहाँहरूले पनि यसमा के त्यस्तो धेरै तुजुक चाहिँ शक्तिको तुजुक देखाउनु पर्यो त जुन छिमेकीले आफ्नो सत्य मात्रै स्वीकार गर भनिरहेछ भने त्यहाँ चाहिँ के चाहिँ ए मेरो यति सेना छ उति ट्याङ छ उति हवाईजहाज छ उति कि हामीलाई केही खाँचो लाग्दैन बुद्धका देशका नागरिक हौँ हामी हवाईजहाजहरूले गर्ने फैसलाहरूमा विश्वास गर्दैनौँ हामी पशुपतिनाथको देश का बने हो भनेर भनेका छन् भने त्यो पूर्वीय दर्शनको मान्यताले स्वीकार गर्ने सरल सत्यहरूको आधारमा जाने हो भने त्यो मान्नु पऱ्यो त्यो जम्मै देखाउने ढोगी नौटङ्की कुरा हो भने त्यो हाम्रो भन्नु केही पनि छैन टहीँ सत्य र इमान छ भनेदेखि नेपालको हो भन्ने कुरै सक्यो नि हो भनेपछि कुरै सक्यो नि विषय नै सिद्धो नि त्यति कुरा नै हो गर्ने अब यसमा के धेरै चिन्ता लिएर हिँड्नुपर्ने छ र भन्ने हो मजाले गर्ने र एक न एक दिन समय लाग्ला एक न एक दिन साठी वर्ष पुरानो मुद्दा छ दिनमा समाधान भइहाल्ला यो होइन तर यो विषय उठो यो स्थापित हुन्छ र यो निरन्तर लागेपछि भइहाल्छ हस् त तपाईँको यो अमूल्य समयका लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद एक्सक्लुसिभ इन्टरभ्यु रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस् हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा